नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हामीले हाम्रो टिम मेम्बरहरु मिलेर विभिन्न कक्षा नर्सरीदेखि मास्टर लेभलसम्मका हरेक विषयका हरेक पाठहरुको भिडियोहरु बनाएर हाम्रो च्यानलमा राखिसकेका छौं। र यदि तपाईलाई पढ्न मन लाग्छ तर सामग्रीहरु छैन भनेर अब चिन्ता लिनु पर्दैन, किनभने अब तपाईले हाम्रो च्यानलमा गएर सजिलैसँग निशुल्क रूपमा पैसा नतिरिकन पढ्न सक्नुहुन्छ है त। र तपाई हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो युट्युबमा गएर सर्चमा गएर के लेख्नु पर्यो त नेपाल अनलाइन स्कुल भनेर टाइप गर्नुहोस्, सर्च गर्नुहोस् र तपाईले आफ्नो स्क्रिनमा हाम्रो च्यानललाई भेट्न सक्नुहुनेछ। र त्यहाँ गएर आफूले पढ्न खोजेको विषय खोजी तपाईले पढ्न सक्नुहुनेछ। र मलाई विश्वास छ तपाई यदि हाम्रो च्यानलसम्म पुग्नु भयो भने हाम्रो च्यानललाई सब्स्क्राइब त पक्कै पनि गर्नुहुन्छ र त्यसको साथसाथै लाइक र शेयर गर्न नभुल्नु होला। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरु दाजु दिदीहरुलाई के भन्नु पर्यो त, नेपालमा पनि एउटा नेपाल अनलाइन स्कुल भन्ने एउटा च्यानल खोलेको छ जहाँ हामीले कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयहरु पढ्न सक्छौं भनेर सल्लाह सुझावहरु दिन सक्नुहुन्छ है त। यति चाहिँ गर्नु होला। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरु, सदा चाहिँ आज पनि म तपाईहरु सामु उपस्थित भइसकेको छु। र आज हामी के पढ्छौं ल भन्नुस् त, सबैजनाले भन्नुस् है त। आज हामी कक्षा 3 मा रहेको मेरो गणित भन्ने विषय पढ्न जाँदै छौं है त। के पढ्छौं रे? मेरो गणित भन्ने विषय पढ्दै छौं है। र हामी आज के गर्छौं त, यो अन्तिम एकाइ मेरो गणित भन्ने विषयको अन्तिम एकाइ 8 मा रहेको नाप भन्ने एकाइ छ। यो एकाइ हामी पढ्न जाँदै छौं र तपाईहरुलाई थाहा भइसकेको होला यो हाम्रो अन्तिम पाठ हो। यो हाम्रो के हो त, कक्षा 3 को अन्तिम पाठ हो। अब यदि यो पाठ 22 हामीले पढिसक्यौं भने हाम्रो कक्षा 3 को मेरो गणित भन्ने विषय सकिन्छ। राम्रोसँग पढ्नु होला ध्यान दिएर। र पढ्नु भन्दा अगाडि के गर्नुपर्छ यो त म तपाईलाई भनिसकेको छु, हरेक भिडियोमा भन्छु। के गर्नुपर्छ त, आफ्नो साथमा कपी र कलम लिएर बस्नु होला। र मैले यहाँ केही नयाँ कुराहरु सिकाउँछु, ती कुराहरुलाई तपाईले राम्रोसँग बुझ्नु होला र आफ्नो कपीमा सार्नु होला। र यदि तपाईले केही कुराहरु बुझ्नु भएन भने हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। यस भिडियोको अन्तिममा म तपाईलाई के गर्छु त, एउटा नम्बर दिन्छु। त्यो नम्बरमा तपाईले फोन गरेर अथवा मेसेज गरेर तपाईले के गर्न सक्नुहुन्छ त, आफूले नजानेको प्रश्नहरुलाई सोध्न सक्नुहुनेछ है त। र आफूले प्रश्नहरु जान्नु भएन भने, केही कुराहरु बुझ्नु भएको छैन अथवा जान्नु भएको छैन भने तपाईले प्रश्न सोध्ने बानी बसाल्नु होला है त। ल हेरौं, यो पाठ 22 भनेर लेखेको छ, अन्तिम पाठ हो। र पाठ 22 मा के रहेछ, क्षेत्रफल भन्ने रहेछ। हेर्नुस्, एकै 8 मा रहेको पाठ 22 भन्ने एउटा अन्तिम के छ पाठ छ र यस पाठको नाम क्षेत्रफल छ। आज हामी क्षेत्रफल पढ्दै छौं। अब हामीले बुझ्नु पर्छ यो क्षेत्रफल भनेको के हो भनेर हामीले बुझ्नु पर्छ है त। अब यसलाई सामान्य भाषामा म तपाईलाई सिकाउँछु है त। यो क्षेत्रफल भनेको के हो भन्ने कुरा म तपाईलाई सिकाउँछु। तपाईले मानौं तपाईसँग गणित बुक त छ तपाईको अगाडि, मेरो गणित भन्ने विषय त अगाडि राख्नु भएको छ हो। त्यो विषयले तपाईले त्यो किताबलाई भुइँमा राख्दाखेरि के हुन्छ त, त्यसले भुइँको केही सतहहरु छोप्छ नि, केही न केही सतहमा त त्यो अड्डिन्छ। त्यो किताबले हामीले छेक्छ, भुइँलाई छेक्छ। त्यो कति छेक्यो भनेको के हो त, त्यसको क्षेत्रफल हो भनेको। त्यस्तै तपाईको के छ, घर छ अथवा तपाई सुत्ने एउटा खाट छ। त्यो खाट राख्दाखेरि तपाईले एउटा आफ्नो कोठामा खाट राख्नु भएको होला हो। त्यो खाटले त्यो कोठाको कति क्षेत्रफल छेकेको छ भनेको के हो त, खाटले ओगटेको ठाउँ हो नि त
हो त्यही ओगटेको ठाउँलाई हामीले के भन्छौँ खाटको क्षेत्रफल भन्छौँ है त। यसरी मैले तपाईँलाई सामान्य एउटा तपाईँकै घरमा रहेको तपाईँ सुत्ने खाटको उदाहरण दिएको छु। ल मलाई विश्वास छ तपाईँले अलिअलि भए पनि बुझ्नुभएको छ होला। ल हेरौँ यहाँ तल के लेखेको रहेछ पढौँ है त। सबैजनाले पढ्नुहोस् है। ल सबैजनाले पढ्नुहोस् त यहाँ के लेखेको रहेछ। यहाँ एउटा भाइले किताब खोलेर पढेको हामीले चित्र देखिरहेका छौँ। के रहेछ हो यहाँ लेखेको छ तलको ग्राफ के भनेको छ पढ्नुहोस् तलको ग्राफ अध्ययन गर्नुहोस् भनेको छ। तलको ग्राफ अध्ययन गर्नुहोस् भनेको रहेछ। अध्ययन भनेको पढ्ने र छलफल गर्ने भन्ने कुरा हामीले बुझिसक्यौँ। ल हेर्नुहोस् अब यहाँ के लेखेको रहेछ पढौँ है त। यहाँ लेखेको छ चित्रमा एउटा गाउँको जग्गाको टुक्राहरूलाई लेखाचित्रमा प्रस्तुत गरिएको छ। के रहेछ एउटा गाउँ रहेछ। त्यो गाउँका के रहन्छ जग्गाहरू टुक्रा टुक्रा जग्गा हुन्छ नि सानो सानो जग्गाहरू बेच्नुहुन्छ होला तपाईँहरूलाई पनि थाहा छ होला। हो ती जग्गाहरूको टुक्राहरूलाई लेखाचित्रमा प्रस्तुत गरिएको रहेछ। अनि यहाँ लेखेको छ दिलमाया र रहमानले उक्त लेखाचित्रका बारेमा जिज्ञासा राखेछन्। तपाईँहरू जस्तै कक्षा 3मा पढ्ने साना साना भाइ बहिनीहरू दिलमाया र रहमान भन्ने साथीहरूले के गरेछन् त्यो लेखाचित्र के को बारेमा रहेछ त यसो सिकौँ न के हो आऊ न आऊ हेरौँ भनेर गएछन् र उक्त जिज्ञासाका आधारमा शिक्षकले प्रस्तुति गरेछन् भनेको छ। ल अब हेरौँ के गरेको रहेछ। यहाँ हामीले देख्न सक्छौँ यो चित्रमा हेर्नुहोस् त यो लेखाचित्रमा हेर्नुहोस् त के छ एउटा एबिसिडी भन्ने एउटा के दिएको छ वर्ग दिएको छ। त्यस्तै WXYZ दिएको छ। त्यस्तै IJKL भन्ने दिएको छ। त्यस्तै अरू के दिएको छ भन्नुहोस् PQRS त्यस्तै MNOP भनेर यहाँ केही आकृतिहरू दिएको छन् ज्यामितीय आकृतिहरू दिएको छ। अब हामीले थाहा पाउनुपर्छ यो ज्यामितीय आकृति त दिएको छ यसको क्षेत्रफल कति हो भनेर हामीले थाहा पाउनुपर्छ है त। ल हेरौँ यहाँ लेखेको छ माथिको ग्राफमा वर्ग र आयतहरू खिचिएका छन्। हामीले देख्न सक्छौँ हेर्नुहोस् है त यो वर्ग हो वर्ग यो आयत हो यो पनि आयत हो र यो पनि आयत हो खिचिएका छन्। WXYZ एक एकाइ लम्बाइ भएको वर्ग हो भनेको छ। हेर्नुहोस् यहाँ WXYZ दिएको छ नि यो चित्र म गोलो लगाइदिन्छु यिनीहरू मेटाएर तपाईँलाई सजिलो हुन्छ भनेर। हेर्नुहोस् यो WXYZ भन्ने के रहेछ त एक एकाइ लम्बाइ भएको वर्ग रहेछ। एक एकाइ यहाँदेखि यहाँसम्म कति रहेछ त यसको लम्बाइ 1 रहेछ। त्यस्तै यहाँदेखि यहाँसम्म 1 रहेछ 1 रहेछ यो पनि 1 रहेछ। एक एकाइ लम्बाइ भएको रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। भनेपछि अब हामीले के बुझ्यौँ त यहाँनिरको यो पनि कति रहेछ त एक एकाइ रहेको वर्ग रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। अनि यहाँ लेखेको छ यसको क्षेत्रफल 1 वर्ग एकाइ हो। के रहेछ 1 वर्ग एकाइ रहेछ। यसलाई एकाइ वर्ग पनि भनिन्छ लेखेको छ। त्यस्तै गरी अर्को छ एबिसिडी एउटा वर्ग हो। हेर्नुहोस् यो चित्र हेर्नुहोस् त। अब यो चित्रलाई मैले मेटाइदिएँ यहाँ लेखेको कुरा हो यो एरो दिएको चित्र के रहेछ एबिसिडी पनि एउटा वर्ग रहेछ। कसरी थाहा पायौँ किनभने यसको चारैवटा के छ भुजाहरूको लम्बाइ बराबर छ त्यसैले वर्ग भयो। हामीले वर्ग आयतको बारेमा अगाडिको पाठहरूमा पनि पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँले बुझिसक्नु भएको छ होला। यसमा यहाँ लेखेको छ यसमा साना 4वटा एकाइ वर्गहरू छन् अर्थात् वर्ग एबिसिडी भित्र 4वटा एकाइ वर्ग वा 1 वर्ग एकाइका 4वटा वर्गाकार कोठाहरू छन् भनेको छ। हेर्नुहोस् त यो एउटा सानो एउटा वर्गाकार WXYZ एउटा वर्गाकार के रहेछ एकाइ रहेछ भने यो एबिसिडी वर्गभित्र कतिवटा यस्ता एकाइ छन् त सानो सानो 1 2 3 4वटा के रहेछन् त एकाइ वर्ग रहेछन् भन्ने कुरा हामीले थाहा पाइसक्यौँ है त। अब यहाँ के भनेको छ अरू कुरा बुझ्दै जाउँ। अनि यहाँ लेखेको छ
त्यसैले वर्ग एबिसिडी को क्षेत्रफल कति भयो त 4 वर्ग एकाइ हुन्छ। अब हामीलाई थाहा भयो यसको 1 यसको 1 यसको 1 यसको 1 जोड्दाखेरि कति भयो 4 भयो। यसैले हामीले भनिसक्यौं कि एबिसिडी वर्गको क्षेत्रफल कति हुने रहेछ त 4 वर्ग एकाइ हुन्छ भनेर यहाँ लेखेको छ। पिक्युआरएस एउटा के हो आयत हो। पिक्युआरएस एउटा आयत हो। यसमा 5 वटा एकाइ वर्गहरू अटाएका छन् भनेको छ। हेर्नुस् है त, हेर्नुस् पिक्युआरएस मैले गोलो लगाएँ अहिले। पिक्युआरएस के रहेछ एउटा आयत रहेछ। यसमा कतिवटा साना साना वर्गहरू छन् 5 वटा छन्। कसरी यो 1 म 1 1 1 लेख्छु 1 2 3 4 5 वटा के रहेछ त सानो सानो एकाइ वर्गहरू रहेछन्। त्यसैले आयत पिक्युआरएस को क्षेत्रफल कति भयो त 5 वर्ग एकाइ हुन्छ भनेर लेखेको छ। त्यसैगरी यहाँ छ अर्को के लेखेको छ पढौँ है त, पढेर बुझ्ने प्रयास गरौँ है। र यदि तपाईले बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नु होला। हेर्नुस् यहाँ लेखेको छ आयत आइजेकेएल। हेर्नुस् यहाँ हामीले चित्रमा देख्न सक्छौं। म यो मेटाएँ। आइजेकेएल भनेको छ मैले गोलो घेरा लगाएँ। हेर्नुस् यो आयत आइजेकेएल मा कतिवटा साना साना वर्गहरू अटाएका छन्। ल भन्नुस् त एकाइ वर्गहरू गनौँ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 कतिवटा एकाइ वर्गहरू अटाएको रहेछ हो 12 वटा एकाइ वर्गहरू अटाएको रहेछ। यही कुरा यहाँ तल लेखेको छ है त। हेर्नुस् आयत आइजेकेएल मा 12 वटा साना एकाइ वर्गहरू अटाएका छन्। त्यसैले आयत आइजेकेएल को क्षेत्रफल कति भयो त 12 भयो है त। एउटा सानो एकाइ एउटा सानो वर्गको एकाइ 1 रहेछ है त भने त्यस्तै 12 वटा वर्गको कति हुन्छ क्षेत्रफल 12 वर्ग एकाइ हुन्छ भनेर हामीले पढ्यौं। त्यसैगरी यहाँ अर्को छ हेर्नुस् अरु म मेटाइदिएँ। याम्यानोपी पनि एउटा आयत हो। अब हेर्नुस् है त म यसलाई मेटाएँ है। याम्यानोपी ल अब यो चित्र हेर्दै छौं गोलो लगाएको। याम्यानोपी पनि एउटा आयत हो। यसभित्र कतिवटा साना एकाइ वर्गहरू छन् गर्नुहोस् त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 वटा रहेछन्। यहाँ लेखेको छ यसभित्र 14 वटा साना एकाइ वर्गहरू अटाएका छन्। त्यसैले आयत याम्यानोपी को क्षेत्रफल 14 वर्ग एकाइ हो अथवा 14 वर्ग एकाइ हुन्छ भनेर यहाँ लेखेको छ। र मलाई विश्वास छ तपाईले यो बुझिसक्नु भएको छ होला। बुझ्नुपर्छ है। बुझ्नु भएन भने तपाईले प्रश्न सोध्नु पर्छ। सर मैले यहाँनिर बुझेन मलाई सिकाउनुहोस् भनेर प्रश्न सोध्नु होला। ल अब अर्कोमा जाउँ हामी। यहाँनिर तपाईहरुलाई यहाँ एउटा प्रश्न दिएको छ। यो प्रश्न गर्दा गर्दै हामीले बुझिहाल्छौं है त। यहाँ के लेखेको छ तलको ग्राफ अध्ययन गरी खाली ठाउँमा भर्नुहोस् भनेको छ। यहाँ तल केही प्रश्नहरू दिएको रहेछ। हामीले यो दिएको ग्राफ के गर्नु पर्यो त पढेर बुझेर तल दिएका प्रश्नहरूको उत्तरहरू हामीले दिन सक्नु पर्छ है त। ल यहाँ अर्को के भनेको छ एबीसीडी एकाइ वर्ग हो भनेको छ। यहाँ हेर्नुस् यहाँ नि दिएको यो एबीसीडी के रहेछ त एउटा एकाइ वर्ग रहेछ। यो भनेको के हो यो एबीसीडी को क्षेत्रफल कति रहेछ 1 एकाइ वर्ग रहेछ अथवा 1 वर्ग रहेछ भनेर थाहा पाउनु पर्यो। कति रहेछ 1 वर्ग रहेछ भन्ने कुरा हामीले थाहा पायौं। त्यस्तै अब अरु यहाँ दिएका याम्यानोपी ईएफजीएच वर्ग र यिनी आयतहरूको हामीले के थाहा पाउनु पर्छ त क्षेत्रफल थाहा पाउनु पर्छ है त। यो सानो एउटा एकाइको यो एउटा सानो यो बक्सको क्षेत्रफल कति रहेछ त 1 वर्ग रहेछ भन्ने कुरा हामीले थाहा पायौं है त। त्यस्तै एबीसीडी को क्षेत्रफल कति हो त 1 वर्ग एकाइ हो भनेर यहाँ मैले लेखेँ। त्यस्तै अर्को छ ईएफजीएच भित्र कतिवटा एकाइ वर्गहरू अटाएका छन् सोधेको छ। अब ईएफजीएच मा हेर्नुस् यसमा कतिवटा छन् 1 2 3 4 4 लेख्नु पर्यो 4। त्यसैले ईएफजीएच को क्षेत्रफल कति भयो त 4 भयो। 4 वर्ग एकाइ हुन्छ भनेर हामीले थाहा पायौं। कसरी त किनभने हामीले थाहा छ यो सानो एउटा
एउटा यो सानो बक्सको क्षेत्रफल 1 हो भने त्यस्तै यहाँ 4वटा बक्सको क्षेत्रफल कति भयो त 4 भयो। यसरी हामीले थाहा पायौं। र त्यसैगरी अर्कोमा जाउँ। यहाँ छ MNOP एउटा आयत हो। यसको लम्बाइ र चौडाइ डट एकै छन् भनेको छ। अब हेर्नुस् MNOP भनेको छ। यसको लम्बाइ के हो त यो हो 1 2 3 4वटा वर्ग रहेछ। कतिवटा 4वटा एकाइ रहेछ। त्यस्तै चौडाइ भनेको यो छोटो भागलाई चौडाइ भनिन्छ। यो लामो भागलाई अथवा लामो लम्बाइलाई हामीले लामोलाई के भन्छौं लम्बाइ भन्छौं अथवा धेरै भएकोलाई लम्बाइ भन्छौं र सानो संख्या भएकोलाई चौडाइ भन्छौं है त। त्यस्तै चौडाइ कति छ 1 2 3 रहेछ। कति रहेछ 3 रहेछ। MNOP भित्र कतिवटा वर्गहरू अटाएका छन् ल भन्नुहोस्। यो MNOP भित्र गर्नुहोस् हो 12वटा छन् है त। कतिवटा रहेछन् 12वटा एकाइ वर्गहरू छन्। यसको क्षेत्रफल कति हो 12 वर्ग एकाइ हुन्छ। यो कुरा हामीलाई थाहा भयो। त्यस्तै अर्को प्रश्न छ WXYZ छ। अब WXYZ को बारेमा हेरौँ है त। WXYZ एउटा आयत हो। यसको लम्बाइ र चौडाइ हामीले थाहा पाउनु पर्यो। WXYZ को हेर्नुस् त। हेर्नुस् यो यसको लम्बाइ हो किनभने लामो छ। यो चौडाइ हो किनभने छोटो छ। कति छ लम्बाइ 1 2 3 4 5 छ। अब हामीले यहाँ लेख्नु पर्यो 5 र चौडाइ कति छ 1 2 3 चौडाइ 3 छ। 3 एकाइ छन्। WXYZ भित्र कतिवटा छन् त ल भन्नुहोस्। कतिवटा सानो एकाइहरू छन् सानो वर्ग एकाइहरू हो 15वटा छन्। कतिवटा 15वटा छन्। त्यसैले WXYZ को क्षेत्रफल कति भयो 15 वर्ग एकाइ भयो अथवा हुन्छ भनेर हामीले उत्तर दिनु पर्यो है त। बुझेर सार्नु होला र यो त सजिलो छ बुझिहाल्नुहुन्छ होला। एउटा सानो बक्स भनेको 1 वर्ग रहेछ। त्यस्तै त्यो दिएको हामीलाई आकृति दिएको आयत भित्र कतिवटा बक्स छन् त्यति नै त्यसको क्षेत्रफल हो भन्ने कुरा हामीले बुझिसकेका छौं र यसरी उत्तरहरू हामीले दिएका छौं। त्यसैगरी यहाँ छ IJKL एउटा आयत हो। यस भित्र कतिवटा एकाइ वर्गहरू छन् भनेको छ। IJKL भित्र कतिवटा छन् 1 2 3 4 5 6 7 8 8वटा रहेछ। त्यसैले यसको क्षेत्रफल पनि 8 वर्ग एकाइ हुन्छ भनेर हामीले यहाँ लेखिसकेका छौं। ल हेर्नुस् म कलर लगाइदिन्छु। यहाँ इंग्लिशमा लेखेको छु मैले झुकिएर। यसलाई नेपालीमा लेख्नुस् 8 लेख्नुस् है त। ल यो सार्नुहोस् है बुझेर मात्र सार्नु होला। र तपाईले बुझ्नु भएको छ भने म भन्दा अगाडि तपाईले गरिसक्नु भएको छ। र यहाँ एकाइ भनेर यसरी लेखेको छ। यो एकाइ भनेको के हो त 1 हो है त। एकाइ भनेको 1 हो भन्ने कुरा हामीले बुझ्नु पर्छ। यहाँसम्म बुझ्नु भएको छ कि नै भन्नुहोस्। बुझ्नु भएको छैन भने बुझेन सर भन्न सक्नुहुनेछ। म तपाईलाई सिकाउँछु। ल अब सबैजनाले अर्को पाना पल्टाउनुहोस्। यहाँ लेखेको छ के लेखेको छ भाइ बहिनीहरु पढ्नुहोस् त। ल यहाँ लेखेको रहेछ क्षेत्रफल पत्ता लगाऊ भनेको रहेछ। के भनेको रहेछ क्षेत्रफल पत्ता लगाउने भनेको छ। ल अब हेरौं। यहाँ दिएको छ 1 वर्ग सेमी भनेको छ। सेमी भनेको के हो सेन्टिमिटर। वर्ग भनेको के हो स्क्वायर। वर्ग भनेको दुईटा। तपाईलाई चित्र त थाहा छ वर्गको कस्तो हुन्छ भन्ने। त्यही हो है त कुरा। ल हेर्नुस् यहाँ तपाईलाई भनेको छ यो एउटा वर्ग हो। यो हातले देखाएको छ नि यो चित्र के को रहेछ एउटा वर्गको रहेछ। वर्ग किन भयो किनभने यसको चारैवटा भुजाहरूको के छ लम्बाइ बराबर छ। त्यसैले यसलाई के भन्छौं वर्ग भन्छौं है त। यसको भुजाको लम्बाइ 1 सेमी छ। चौडाइ पनि 1 सेमी छ। यसले 1 वर्ग सेमी ठाउँ लिन्छ। यो भनेको 1 × 1 भनेको के हो 1 हो। त्यही भएर 1 वर्ग सेमी ठाउँ लिन्छ भनेको है त। यसरी हामीले बुझ्नु पर्छ।
त्यसै गरी हेरौँ यहाँ के हो, यहाँ चित्रमा देखाएको यो एउटा आयतको चित्र हो। कसरी थाहा छ? यसका विपरीत भुजाहरूको लम्बाइ के छ? बराबर छ। त्यही भएर यो के भयो? आयत भयो है त। यसरी हामीले बुझ्नुपर्छ। यो के हो? एउटा आयत हो। यसको लम्बाइ 2 सेमी छ। हेर्नुहोस् त लम्बाइ के हो? यसरी जोड्यौँ नि त, यो लामो भागलाई हामीले लम्बाइ भन्छौँ। यो 1 हो। यहाँदेखि यहाँसम्मको दूरी 1 हो र यहाँदेखि यहाँसम्मको दूरी 1 हो। 1 र 1 जोड्दा कति भयो? 2 भयो। त्यसैले यहाँ 2 लेखेको है त। चौडाइ 1 सेमी छ। हेर्नुहोस् त यहाँदेखि यहाँसम्म कति छ? 1 हो। त्यही भएर 1 लेखेको छ। अनि यहाँ लेखेको छ यसमा दुईवटा एक वर्ग सेमीका वर्गहरू अटाएका छन्। कतिवटा? दुईवटा। यो एउटा, यो एउटा, दुईवटा के छ त? 1 वर्ग सेमीका वर्गहरू अटाएका छन्। त्यसैले आयतको क्षेत्रफल 2 वर्ग सेमी हुन्छ भनेर यहाँ लेखेको छ। कसरी भयो त? यहाँको 1 र यताको 1 जोडेर के भयो त? 2 भयो है त। यसरी हामीले बुझ्नुपर्छ। त्यस्तै यहाँ जाउँ, म माथिको मेटाइदिएँ है त। ल अब यसमा जाउँ त, के लेखेको छ? यो आयत 3 सेमी लामो छ। हेर्नुहोस् त 1 सेमी, 2 सेमी, 3 सेमी, 1 जोड्दा कति भयो? 3 भयो। त्यसरी 3 सेमी लामो छ। यसको चौडाइ 1 सेमी छ। हेर्नुहोस् त यो जम्मा 1 मात्र हो नि त। त्यही भएर चौडाइ 1 सेमी छ भनेर लेखेको छ। यसमा कतिवटा 1 वर्ग सेमीका वर्गहरू अटाएका छन् भनेको छ। कतिवटा? एउटा वर्ग, अर्को वर्ग, अर्को वर्ग, 3वटा वर्गहरू अटाएका रहेछन् है त। अब यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ यो आयतमा 3वटा 1 वर्ग सेमीका वर्गहरू अटाएकाले यसको क्षेत्रफल पनि कति भयो? 3 वर्ग सेमी हुन्छ भनेर यहाँ लेखेको छ। यो कुरा हामीले बुझिसकेका छौँ। जसरी माथि चित्रग्राफ हेरेर हामीले लेखेका थियौँ त्यसलाई नै यहाँ तल केमा लेखेको छ? अक्षरी रूपमा लेखेको छ है त नानी बाबुहरू। त्यस्तो गाह्रो केही छैन, सजिलो छ। बक्स गर्ने, उत्तर लेख्ने, कति सजिलो हेर्नुहोस् त। बक्स गर्ने, उत्तर लेख्ने। त्यस्तै यहाँनिर छ अर्को के लेखेको छ? यहाँ एउटा के दिएको छ तपाईँलाई? एउटा आयतको चित्र दिएको रहेछ। यसको लम्बाइ कति सेमी छ त? 3 सेमी छ। यो 1 गर्दाखेरि 3वटा 1 जोड्दाखेरि कति हुन्छ? हो, 3वटा 1 जोड्ने भने 3 हुन्छ। त्यही भएर यसको के भयो त? लम्बाइ 3 सेमी भयो अथवा 3 सेन्टिमिटर भयो। त्यस्तै चौडाइ 2 सेन्टिमिटर छ। अघिसम्म हामीले 1 पढ्यौँ। यो 2 कसरी भयो म अब सिकाउँछु है त। यो 1 र यो 1 जोड्दाखेरि के भयो त? 2 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। 1 र 1 जोड्दा कति हुन्छ? 2 हुन्छ। त्यही भएर यसको चौडाइ के भयो त? 2 सेन्टिमिटर भयो। यसमा यहाँ लेखेको छ यसमा कतिवटा 1 वर्ग सेमीका वर्गहरू छन् गणना गरौँ भनेको के हो? गर्नुहोस् भनेको। कतिवटा छन् भन्नुहोस् त? हो, यहाँ 6वटा छन्। यहाँ लेखेको छ यहाँ जम्मा 6वटा 1 वर्ग सेमीका वर्गहरू छन्। त्यसैले यसको क्षेत्रफल कति भयो? स्याबास, 6 भयो। अथवा हामीले यसलाई यसरी पनि लेख्न सक्छौँ। हेर्नुहोस् यसको लम्बाइ 3 छ। 3 गुणा यसको चौडाइ कति छ? 2। 3 दुना 6 हुन्छ है त। पछि तपाईँले यसरी लेख्न सिक्नुहुनेछ ठुलो क्लासमा। लम्बाइ इन्टु चौडाइ गर्नुहुन्छ। अहिले मैले तपाईँलाई सिकाएको मात्र हो, एउटा झलक दिएको है त। त्यही पनि बुझ्नुहोस् है, बुझ्नुपर्छ। पछि तपाईँलाई सजिलो हुन्छ। ठुलो कक्षामा गएपछि सरले लम्बाइ इन्टु चौडाइ भन्नुहुन्छ। के हो त्यस्तो नहोस्। मैले तपाईँलाई अहिले सिकाएको। पछि ठुलो कक्षामा गएपछि, कक्षा 4मा गएपछि तपाईँले त्यो सिक्नुहुनेछ। र यसरी हामीले के गर्यौँ त? यो पान्नाको पढिसकेका छौँ। अब सबैजनाले अर्को पान्ना पल्टाउनुहोस् है त। ल हेरौँ यहाँ के छ? तपाईँलाई प्रश्न सोधेको रहेछ। यहाँ सोधेको छ तलका चित्रहरूमा वर्ग कोठाहरूको सङ्ख्या गन्ती गरी क्षेत्रफल लेख्नुहोस् भनेको छ। के भनेको छ? यिनीहरूको क्षेत्रफल हामीले थाहा पाउनु पर्यो। तर कसरी? यो भनेको वर्गका रहेछन्।
वर्गका कोठाहरू जतिवटा छन् त्यति नै यसको क्षेत्रफल हो भनेर प्रश्नले हामीलाई भनेको छ। त्यस्तै यहाँ कतिवटा बक्स छ? 2वटा। अब 2 वर्ग एकाइ भयो। त्यस्तै यहाँ कतिवटा छ? 4वटा। 4 लेख्यौँ। यो बक्सहरू गर्नुहोस् है त, केही छैन, यो सजिलो छ। त्यस्तै यहाँ कतिवटा छ? 1 2 3 4 5 6 7 8 9। कतिवटा? 9 वर्ग एकाइ यसको क्षेत्रफल रहेछ। त्यसै गरी यसको भन्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 11 12। कतिवटा रहेछ? 12 वर्ग एकाइ यसको क्षेत्रफल रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। किन थाहा पायौँ त? किनभने यहाँ हामीलाई प्रश्नमा सोधिएको थियो वर्गको कोठाहरूको सङ्ख्या गन्ती गरेर क्षेत्रफल लेख्नुहोस् भनेको थियो। र यहाँ हामीले के गर्यौँ त? वर्ग दिएको चित्रमा कतिवटा वर्ग छन् त्यही गन्यौँ र त्यति नै त्यसको क्षेत्रफल हो भन्ने कुरा हामीले बुझेर यहाँ लेखिसकेका छौँ है त। ल अब अर्को हेरौँ, अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् यसमा के लेखेको छ? यहाँ लेखेको छ, यो प्रश्नले के लेखेको छ ल सबैले पढ्नुहोस् त। यहाँ के लेखेको रहेछ पढ्नुहोस् है, एकचोटि पढेपछि हामीलाई सजिलो हुन्छ है त। हो, यहाँ लेखेको छ वर्ग कोठाहरू गणना गरी क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। के भनेको छ? वर्ग कोठाहरू गणना गरी क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। यी सानो सानो वर्गहरू दिएको छ। अब यहाँ दिएको चित्रमा त्यस्ता वर्गहरू कतिवटा छन् त्यति नै यसको क्षेत्रफल हो भनेर प्रश्नले हामीलाई सिधै कुरा भनेको छ। अब त्यही गनेर तल लेख्ने हो है त। ल हेर्नुहोस् कतिवटा छ यसमा? 1 2 3 4 5 6 7 8। 8 वर्ग सेमी यसको के भयो? क्षेत्रफल भयो। र हामीले अर्को तरिकाले पनि निकाल्न सक्छौँ। कसरी? लम्बाइ गुणान चौडाइ भन्ने कुरा हामीलाई थाहा थियो। लम्बाइ यसको कति छ? 4 छ। 4। त्यस्तै गुणान के अरे यसको चौडाइ कति छ? 2 छ। अब 4 ले 2 लाई गुणान गर्नुहोस् कति हुन्छ? 4 दुना 8। यसरी पनि हामीले के गर्न सक्छौँ त? क्षेत्रफल निकाल्न सक्छौँ है त भाइ बहिनीहरू। यो मैले तपाईलाई सिकाएको है। पछि ठुलो कक्षामा गएर गनेर मात्र हुँदैन, गुणान गरेर हामीले निकाल्न जान्नुपर्छ। त्यसैले हामीले अहिले नै तपाईलाई मैले सिकाएको। त्यसै गरी प्रश्न नम्बर 2 मा हेर्नुहोस् त के छ? कतिवटा वर्ग छन् यहाँ? सानो सानो बक्सहरू 1 2 3 4 4 त्यहाँ 12वटा छन्। कति? 12वटा छन्। र यसलाई हामीले कसरी पनि निकाल्न सक्छौँ रे? लम्बाइ 4 भयो, गुणान चौडाइ कति छ? 3 छ। 4 × 3 भनेको कति हो? 12 हो। यसरी पनि हामीले यहाँ दिएको प्रश्न नम्बर 2 मा दिएको चित्रको के गर्न सक्छौँ त? के गर्न सक्छौँ? क्षेत्रफल निकाल्न सक्छौँ है त। र क्षेत्रफलको एकाइ लेख्नु पर्यो। यहाँ सेमी छ त्यही भएर सेमी लेख्यौँ। वर्ग भयो त 2वटा सेमी भएपछि के भयो? वर्ग सेमी भयो है त। यताको 4 सेमी र उताको 3 सेमी गुणान गर्दाखेरि के भयो? 12 सेमी हुन्छ नि त। 12 सेमी हुन्छ। त्यसलाई हामीले के भन्छौँ? 2वटा सेमी भएको कारणले वर्ग भनेको है त। यसरी हामीले अहिले बुझौँ। र यहाँसम्म तपाईहरुले पक्कै पनि बुझ्नु भएको छ। अब हामी अर्को पान्नामा जाउँ है त। ल सबैजनाले अर्को पान्ना पल्टाउनुहोस्, के रहेछ पहिला बुझौँ। ल हामी यहाँ आयौँ। यहाँ पनि तपाईलाई एउटा प्रश्न सोधिएको रहेछ। के प्रश्न सोधिएको छ सबैजनाले पढ्नुहोस् है त। हो, पढ्नुहोस् है। यहाँ लेखेको छ वर्ग कोठाहरूमा गणना गरी क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ पनि के भनेको छ? जसरी अगाडि बक्स यहाँ दिएको सानो वर्गहरूको के गन्ती गरेर गनेर त्यसको क्षेत्रफल लेख्नुहोस् भनेको छ। यहाँ पनि त्यसै गर्नु पर्यो। अब यहाँ कतिवटा यो 1 नम्बरमा भन्नुहोस् त कतिवटा छ? ल गर्नुहोस् सबैजनाले। मैले गर्दाखेरि 20 भयो। र यसलाई अर्को तरिकाले पनि गर्न सक्छौँ। कसरी? 5 × 4। 5 भनेको लम्बाइ, 4 भनेको चौडाइ गर्दाखेरि पनि 20 आयो। त्यस्तै 2 मा कतिवटा छ बक्सहरू भन्नुहोस्? हो, कतिवटा रहेछ? 30वटा रहेछ। अब तपाईले 30 लेख्नु पर्यो। अब यो 30 कसरी पनि निकाल्न सकिन्छ? लम्बाइ भनेको 6 छ र चौडाइ भनेको 5 छ। 6 × 5 = 30 हुन्छ भनेर यसरी पनि निकाल्न सकिन्छ है त।
यो पनि तपाईले बुझ्नुहोस्। यो गन्दाखेरि धेरै समय लाग्न सक्छ। अब हामीले छिटो छरितो र धेरै पढ्नुपर्छ है त। ल त्यस्तै यो 3 नम्बरमा छ तपाईलाई प्रश्न। 3 नम्बरको प्रश्नको उत्तर दिनुहोस्। कतिवटा वर्गहन सानो सानो गर्नुभयो? पक्कै पनि गर्नुभयो होला। 15 वटा भयो। त्यसैले 15 लेख्यौं। 15 कसरी पनि आउन सक्छ? लम्बाइ इन्टु चौडाइ। लम्बाइ भनेको 5 हो। लम्बाइ भनेको सधैँ धेरै हुन्छ। चौडाइ भनेको 3 छ। चौडाइ भनेको सानो हुन्छ। 5 यहाँ 15 हुन्छ। यसरी पनि हामीले निकाल्न सक्छौं। त्यसैगरी 4 नम्बरको हेर्नुहोस् कति हुन्छ? 28 वटा छ। कसरी थाहा पायौं? यसरी थाहा पाउँछौं हामीले। 7 × 4 गर्दाखेरि कति हुन्छ? 28 हुन्छ है त। यसरी पनि हामीले उत्तरहरू निकाल्न सक्छौं है त। यो गन्दाखेरि अब तपाईले गनेर 28 वटा नै निकाल्नुहुन्छ हेर्नुहोस्। र यसरी यो प्रश्नमा यो पानामा रहेको प्रश्नहरू हामीले गरिसकेका छौं। अब हामी अर्कोमा जाउँ है त। ल हेर्नुहोस् यहाँ पनि हामीलाई दिएको छ क्षेत्रफल पत्ता लगाऊ भनेर प्रश्नले सोधेको छ। हेर्नुहोस् मैले यहाँ जसरी माथि यसरी सिकाएँ नि 5 × 3 7 × 4 लम्बाइ इन्टु चौडाइ गरेको त्यस्तै 6 × 5 गरे। अब त्यस्तै हिसाब अब हामी यहाँ तल सिक्छौं। हेर्नुहोस् यहाँ लेखेको छ पिताम्बर र क्रिस्टिना। के रे? पिताम्बर र क्रिस्टिनाले क्षेत्रफल सम्बन्धी एउटा परियोजना कार्य गरेछन्। उनीहरूले परियोजना कार्यबाट प्राप्त गरेका कुराहरू कक्षा कोठामा प्रस्तुत गर्दा निम्न अनुसार गरेछन् भनेको छ। अब हेरौँ कसरी गरेका रहेछन् हेरौँ है त। एउटा आयतकार सतहमा कतिवटा एकाइ वर्ग अटाउँछन् सो संख्या गणना गरी क्षेत्रफल पत्ता लगाइन्छ। जस्तै अब यो चित्रमा हेरौँ है त। यो आयतको लम्बाइ कति छ? 6 सेमी छ। यहाँ लेखेको छ। चौडाइ 3 सेमी छ। हेर्नुहोस् यहाँनिर लेखेको छ। यसलाई एकाइ वर्गमा विभाजन गर्दा कतिवटा एकाइ वर्ग अटाउँछन् भनेको छ। अनि यहाँ भनेको छ 1 सेमीको दूरीमा तेस्रो र ठाडा सिधा रेखाहरू खिची 1 सेमी लम्बाइ र 1 सेमी चौडाइ भएका वर्गाकार कोठाहरूमा विभाजन गरी कोठाहरू गणना गरौँ। यसरी यहाँ 18 वटा कोठाहरू पाइएकाले यस आयतको क्षेत्रफल कति भयो त? 18 वर्ग सेमी भयो है त। अथवा तपाईले डाइरेक्ट सिधा 6 × 3 गरेर पनि निकाल्न सक्नुहुन्छ। किनभने यहाँ दिएको छ 6 सेमी लम्बाइ दिएको छ। 3 सेमी के दिएको छ त? चौडाइ दिएको छ। पछि तपाईले पढ्नुहुन्छ। ए भाइ बहिनीहरू तपाईहरूले अब गनेर हैन गुणान गरेर उत्तर निकाल्नु पर्छ भनेर तपाईलाई पछि सिकाइन्छ है त। र आयतको के गर्नु पर्यो त? आयतको क्षेत्रफल निकाल्दाखेरि लम्बाइ इन्टु चौडाइ गर्नुपर्छ भनेर पछि तपाई ठुलो कक्षामा जानुभयो भने सरहरूले तपाईलाई भन्नुहुन्छ। ल हेरौँ त्यस्तै यहाँ हेर्नुहोस् यहाँ अर्को छ। के भनेको छ? माथि जस्तै गरी 1 सेमीको दूरीमा तेस्रो र ठाडो सिधा रेखाहरू खिची वर्गकार कोठाहरूमा विभाजन गर्दा दायाँपट्टिको आयतको पनि क्षेत्रफल निकाल्न सकिन्छ। कतिवटा छन् यहाँ बक्सहरू गर्नुहोस्। अब सबै बक्स गर्नुहोस् कतिवटा छन् गनेर भन्नुहोस् है त। यसको क्षेत्रफल 32 वर्ग सेमी हुन्छ भनेको छ। हेर्नुहोस् यो 32 वटा अब हामीले गन्दै गन्दै जानु पर्यो। 1 2 3 4 गर्दै गर्दै 32 सम्म पुग्नु पर्यो। हेर्नुहोस् त कति धेरै समय लाग्छ। अब यसलाई हामीले छिटो गर्दाखेरि के हुन्छ त? 8 भनेको लम्बाइ हो। त्यस्तै 4 भनेको चौडाइ हो र 8 चौको कति हुन्छ? हो 32 हुन्छ। यसरी पनि हामीले के गर्न सक्ने रहेछौं त? लम्बाइ र चौडाइ गुणान गरेर हामीले आयत र वर्गको के गर्न सक्ने रहेछौं त? क्षेत्रफल निकाल्न सक्ने रहेछौं भन्ने एउटा नयाँ कुरा हामीले बुझ्यौं। ल अब अर्को प्रश्नमा जाउँ। हेर्नुहोस् अब यहाँ जसरी प्रश्नले भनेको छ त्यसरी नै गरौँ है त। र म तपाईलाई सिकाउँछु पनि। के लेखेको छ भाइ बहिनीहरू यहाँ पढ्नुहोस् त। के लेखेको रहेछ?
हो यहाँ लेखेको रहेछ चिन्ह लगाएका ठाउँबाट तेस्रो र ठाडो सिधा रेखा खिची वर्ग कोठाहरू बनाउनुहोस् र क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब हाम्रो काम के भयो, यहाँ दिएको चिन्ह लगाएकोबाट के गर्नु, लाइन खिच्नु पर्यो यसरी। ल खिचौँ, सबैजनाले खिच्नुहोस् है। ल कतिवटा बक्स छन् अब गर्नुहोस् तपाईँले। त्यति तपाईँले गर्दाखेरि जतिवटा बक्स हुन्छ नि यसमा त्यति नै यसको के हो, क्षेत्रफल हो है त। ल कतिवटा भयो, 12वटा तपाईँले थाहा पाउनु भएको होला। अब 12 वर्ग लेख्नु पर्यो, सेमी लेख्नु पर्यो है त, सबै लेख्नुपर्छ है त। अथवा यसलाई हामीले 4×3 गरेर 12 पनि लेख्न सक्छौँ। त्यसै गरी यसमा हेरौँ, अलि मिलेन, सिधा रेखा नै चाहिन्छ है, बाङ्गो टिङ्गोले बन्दैन। सबैजनाले खिच्नुहोस् होला, सबैजनाले खिच्नुहोस्। ल अब कतिवटा वर्गहरू छन् यसमा भन्नुहोस्। 21वटा छन्, त्यसैले यसको क्षेत्रफल पनि 21 वर्ग के भयो, सेमी भयो। यसरी पनि लेख्न सकिन्छ। होइन मैले छिटो गर्छु भनेर तपाईँले 7×3 भनेको 21 हो भनेर पनि लेख्न सक्नुहुन्छ। त्यसै यसको गर्नुहोस्, बनाउनु भयो, बनाउनुहोस् है, सँगसँगै बनाउनुहोस्, तपाईँलाई सजिलो हुन्छ। ल कतिवटा वर्ग छन् सानो सानो भन्नुहोस्। 16वटा छ। यसको क्षेत्रफल कति भयो, 16 वर्ग सेमी भयो। अथवा तपाईँले 4×4 गरेर 1 र 6 16 लेख्न सक्नुहुन्छ। यसरी पनि। त्यस्तै अब अर्कोको पनि गर्नुहोस्, त्यस्तै लाइन तान्नुहोस्। सबैले गरौँ है त भाइ बहिनीहरू। सबैले तानौँ। ल अब तपाईँले गन्नु पर्यो। यो भर्खर गराएको चित्रमा कतिवटा सानो सानो बक्सहरू छ भन्नुहोस् त। हो पक्कै पनि तपाईँले गनेर 24 निकाल्नु भयो होला। यो के हो त, यो 24 भनेको यहाँ दिएको आयातको के रहेछ, क्षेत्रफल रहेछ। 24 वर्ग सेमी भनेर तपाईँले लेख्नु पर्यो होइन। म त 8×3 गरेर 24 लेख्छु भन्न पाउनुहुन्छ। 8 त्यहाँ कति हुन्छ, 24 हुन्छ। यसरी पनि हामीले निकाल्न सक्छौँ। यो मैले सिकाएको है त, फेरि यही नै गर्नुपर्छ भन्ने छैन। यो गर्ने होइन तपाईँले, पछि ठुलो क्लासमा चाहिन्छ। त्यही भएर अहिलेदेखि नै तपाईँलाई मैले हल्का बेस बनाएको। त्यस्तै हेर्नुहोस्, यहाँ हामीलाई प्रश्नले भनेको छ एकाइ वर्गहरू बनाई क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। ल अब बनाऊ। 2 सेमी भनेको के हो, यसलाई ठ्याक्क आधा गराउने भनेको, 2वटा भागमा। त्यस्तै 5वटामा यस्तो एउटा भयो, 2टा, 3टा, 4वटा, 5वटा भयो। कतिवटा बक्स भयो, 10वटा भए। 10 वर्ग के भयो, सेमी भयो। लेख्नुहोस् है होइन। यसलाई हामीले 5×2 गरेर 10 पनि गर्न सक्छौँ। त्यस्तै अब यसलाई पनि गर्नु पर्यो। तीनवटामा, त्यस्तै 6वटामा 1 2 3वटा भयो, 4वटा भयो, 5 6वटा भयो। हेर्नुहोस् 1 2 3 अब गर्नुहोस् कतिवटा छ, 18वटा छ। 18 वर्ग के भयो त यसको
उत्तर भयो है त। 18 वर्ग सेमी यहाँ दिएको के को, यहाँ दिएको आयतको क्षेत्रफल भयो हैन। म त 6 × 3 गरेर कति हुन्छ, 6 तिया 18 हुन्छ, 18 लेख्छु भन्न पनि पाउनुहुन्छ है त। यसरी हामीले यो 253 पानामा रहेको कुराहरू पढिसकेका छौँ। अब हामी 200 कतिमा जान्छौँ, 54 मा जान्छौँ। ल हेर्नुहोस् है त, अब 54 मा जाम। यहाँनिर तपाईँलाई एउटा प्रश्न गरेको रहेछ, यहाँसम्म बुझ्नु भएको छ कि नै भन्नुहोस् है त। यदि बुझ्नुभएको छैन भने बुझेको छैन सर मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। ल भाइ बहिनीहरू पढ्नुहोस्, यहाँ के लेखेको रहेछ। यहाँ लेखेको छ क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। के भनेको रहेछ, क्षेत्रफल पत्ता लगाउनु पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। ल अब सबैले यो पढौँ। दायाँपट्टि दिएको चित्र आयतको हो, यसको क्षेत्रफल कति होला अनुमान गर्नुहोस् भनेको छ। अनि यहाँ लेखेको छ दायाँपट्टि दिएको आयतको क्षेत्रफल ... वर्ग सेमी होला। अब यसको लम्बाइ नाप्नुहोस्, चौडाइ पनि नाप्नुहोस् भनेको छ। ल हेर्नुहोस्, ल अब कतिवटा छ, कतिवटा वर्ग बने भन्नुहोस् त। हो कतिवटा भए, कतिवटा छन्, 20 वटा छन्। त्यसैले मैले 20 वर्ग सेमी लेखेँ। अब यसको यहाँदेखि यहाँसम्मको तपाईँको लम्बाइ कति रहेछ, 5 रहेछ। यो 1, यो 1, यो 1, यो 1, यो 1, कतिवटा, 5 वटा 1 भनेपछि 5 सेमी भयो है त। यसरी हामीले गराउनुपर्छ। त्यस्तै चौडाइ कति छ, 1, 1, 1, 1, 4 वटा 1 भनेको 4 सेमी हो। यसरी हामीले लेख्नुपर्छ है त। हेर्नुहोस् मैले यहाँ लेखेँ, तपाईँले पनि यसरी नै रुलरको प्रयोग गरेर एक केमा सेन्टिमिटरमा तपाईँले लाइनहरू खिचेर वर्ग बनाउनु पर्यो। र कतिवटा वर्ग बन्छन् त्यति नै के हो, यहाँ दिएको आयतको क्षेत्रफल हो भनेर हामीले थाहा पाउनुपर्छ है त। र तपाईँले पनि गर्नु पर्यो। र अब यहाँ लेखेको छ तेस्रो र ठाडो सिधा धर्का खिची 1 वर्ग सेमीका एकाइ वर्गहरूमा विभाजन गरी गणना गर्नुहोस्। अनुमानबाट आउने क्षेत्रफल वास्तविक क्षेत्रफलसँग तुलना गर्नुहोस् भनेको छ। हेर्नुहोस् हामीले यहाँ गरेको कुरा हामीले त यहाँ गरिसक्यौँ, त्यही कुरा यहाँ तल लेखेको रहेछ। हेर्नुहोस् जस्तै यहाँ छ, माथि जस्तै दायाँपट्टिको आयतको क्षेत्रफल पनि अनुमान गर्नुहोस्। दायाँपट्टि दिएको आयतको क्षेत्रफल कति होला भनेको छ। ल हेर्नुहोस् त कति होला, अनुमान गरौँ, चित्र गरौँ। कतिवटा वर्ग भए, 6 वटा। मैले 6 लेखिदिएँ, 6 वर्ग सेमी लेखेँ है त। अब ठाडो र तेस्रो सिधा रेखाहरू खिची वास्तविक क्षेत्रफल पनि पत्ता लगाउनुहोस् भनेको छ। वास्तविक क्षेत्रफल र अनुमानित क्षेत्रफलमा कति फरक आयो भनेको छ। हाम्रो केही फरक आयो त आएन। यहाँ हेर्नुहोस्, यहाँ पनि हामीले बनाएर 6 गरायौँ, यहाँ पनि 6 बनायौँ। यसरी हामीले के गर्नुपर्छ त, क्षेत्रफलहरू निकाल्नुपर्छ है त भाइ बहिनीहरू। यसरी हामीले यो पाठ सकिसकेका छौँ। अब यो पाठमा यहाँ थप केही तपाईहरुलाई के दिएको छ, हिसाबहरू दिएको छ, यो हेरौँ है त। ल यहाँनिर के लेखेको छ, हेरौँ मैले कति सिकेँ भनेर लेखेको रहेछ। तपाईले अहिले नाप भन्ने एकाइ त पढ्नुभयो। अब यो नाप भन्ने एकाइ पढ्दाखेरि तपाईले के कति सिक्नुभयो, क्षेत्रफल भनेर पाठ तपाईले पाठ पढ्नुभयो। अब कति सिक्नुभयो, तपाईले के कति सिक्नुभएछ, अब यो कुरा हामीले यहाँ तल लेख्नु पर्यो है त। ल अब 1 नम्बरमा छ प्रश्न, हेर्नुहोस् के लेखेको रहेछ, पढ्नुहोस्, फटाफट पढ्नुहोस् त। यहाँ लेखेको छ तल दिएका सतहहरूमा एकाइ वर्ग गणना गरी क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। हो यो सानो भनेको एकाइ वर्ग हो, यो कुरा हामीलाई थाहा छ। हेर्नुहोस् मैले कलर लगाइदिएँ। ल ठिक छ।
कतिवटा रहेछ? यो सानो भनेको 1 वर्ग रहेछ। त्यस्तै यहाँ कतिवटा वर्ग छन् त्यति नै के भयो त? यो चित्रको अथवा यो आयतको के हो त? के होला भन्नुहोस्? हो, क्षेत्रफल हो। ल अब गर्नुहोस् कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 15 20 25 कतिवटा छन्? 25 वटा भयो। त्यही भएर 25 वर्ग लेखेँ। त्यस्तै यसमा कतिवटा छ गर्नुहोस्? हो, यसमा 30 वटा छ है त। गर्नुहोस् है, तपाईहरुले पनि गर्नुहोस्। अब हामी प्रश्न नम्बर 2 मा गयौं। ल भाइ बहिनीहरु भन्नुहोस् त, प्रश्न नम्बर 2 मा के लेखेको रहेछ? यहाँ लेखेको छ चिन्ह लगाइएको ठाउँबाट तेस्रो र ठाडो सिधा रेखा खिची वर्ग कोठाहरू बनाउनुहोस् र क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यहाँ चिन्ह लगाएको ठाउँबाट के गर्नुपर्ने रहेछ त? लाइन खिच्नु पर्ने रहेछ भन्ने कुरा थाहा पायौं। र सबैले खिच्नुहोस्। यो त तपाईले बुझिसक्नु भएको छ। ल अब तपाईले मलाई भन्नु पर्यो यहाँ कतिवटा वर्ग छन्? 35 वटा छन्। कति? 3 र 5 35 वर्ग के भयो यसको? सेमी यसको उत्तर भयो है त। यसरी लेख्नु पर्यो। अथवा हैन सर मैले त 7 × 5 गर्छु, यो भनेको पनि 7 पंचे 35 हो भनेर पनि तपाईले लेख्न सक्नुहुन्छ। त्यसैगरी यसको पनि गरौँ। ल हेर्नुहोस्, तान्नुहोस्। तान्नुहोस् है, लाइनहरु तान्नुहोस्। मैले भनेको कुराहरु गर्नुहोस्, तपाईलाई सजिलो हुन्छ। ल अब तपाईले भन्नु पर्यो यो चित्रमा कतिवटा वर्ग भयो त? भन्नुहोस्, कतिवटा वर्गहरु हटाए? 32 वटा। कतिवटा? 32 वटा छन्। 3 र 2 32 वर्ग सेमी यसको के रहेछ त? क्षेत्रफल रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौं है त। र यसलाई हामीले अर्को तरिकाले 8 × 4 भनेको के हो? 8 चौको 32 हो भन्ने कुरा यसरी पनि हामीले निकाल्न सक्छौं है त भाइ बहिनीहरु। ल यसरी हामीले यो पहिलो दोस्रो प्रश्न गरिसकेका छौं। अब हामी तेस्रो प्रश्नमा जाउँ है त। ल हेर्नुहोस् यहाँ 3 नम्बरमा के लेखेको छ? ल सबैजनाले पढ्नुहोस् त। सबैजनाले पढौँ है त के लेखेको रहेछ। यहाँ लेखेको छ तल दिइएका आयतहरूको क्षेत्रफल अनुमान गर्नुहोस् र ठाडो र तेस्रो सिधा रेखाहरू खिची 1 सेमी लम्बाइका एकाइ वर्गहरू बनाएर वास्तविक क्षेत्रफल पनि पत्ता लगाउनुहोस् र तलको तालिकामा भर्नुहोस् भनेको छ। हेर्नुहोस् यहाँ 1 2 3 4 5 6 7 दिएको छ। ल अब 1 नम्बरको कति मान्नुहुन्छ? मैले 2 लेखेँ अनुमानित। त्यस्तै यसको 8 लेखेँ है त। त्यस्तै अर्कोको 9 लेखेँ। त्यस्तै यसको 12 लेखेँ अनुमानित गरेको है त। त्यस्तै 5 औं नम्बरको 15 लेखेँ। त्यस्तै 6 नम्बरको 6 लेखेँ। त्यस्तै 7 नम्बरको कति लेखेँ? 14 लेखेँ है त। अब हामीले के गर्नु पर्यो त? यो त हामीले अनुमानित गरेको हो। यिनी सबै अनुमानित गरेर लेख्यौं। चित्र हेरेर यति हुन सक्छ भनेर लेखेका हौं। अब यसका वास्तविक क्षेत्रफल पत्ता लगाउनको लागि के गर्नु पर्यो? रुलरको प्रयोग गरेर के गर्नु पर्यो? 1 सेन्टिमिटरको दूरीमा ठाडो र तेस्रो सिधा रेखाहरू खिच्नु पर्यो। ल अब खिचौं। यो पनि गरौँ है त।
सबैले गराउनुहोस् है त। अहिले लास्टमा हामीले गर्नेछौँ। ल गर्नुहोस् सबैले। त्यस्तै 6 नम्बरको पनि गर्नुहोस्। लाइन खिच्नुहोस् है, मैले यहाँ खिचिरहेको छु, तपाईँले पनि आफ्नो कपीमा खिच्नुहोस् र हामीले अनुमान गरेको ठिक छ कि छैन भन्ने कुरा हामीले पत्ता लगाउनु पर्छ। र हामीले अनुमान लगाएको ठिक छ कि छैन भनेर पत्ता लगाउने कुरा हो है त यो। ल हेर्नुहोस् यहाँ हल्का बिग्रियो, म मिलाएर गर्छु। तपाईँले पनि लाइनहरू खिचेर रेडी बनाएर राख्नुहोस् र गनेर लेख्नुहोस् ठिक छ कि छैन भन्ने कुरा है। ल अब यहाँ 1 नम्बरमा कतिवटा वर्ग भयो? 2टा। यहाँ 2 लेखेको छु। ल यो र यो बराबर भयो, फरक 0 भयो। त्यस्तै 2 नम्बरमा 1 2 3 4 5 6 7 8 9 10 वटा लेखेको छु। कति? 10। यहाँ 10 आयो, मैले 8 लेखेको रहेछु। अब 10 मा 8 घटाउँदा 2 हुन्छ, फरक कति आयो? 2 को आयो। त्यस्तै 3 नम्बरमा कति आयो? 1 2 3 4 5 6 7 8 8 वटा रहेछ। मैले यहाँ अनुमान गर्दा 9 लेखेको छु। अब 9 मा 8 घटाउँदा 1 भयो, फरक आयो, हेर्नुहोस् है त। त्यसै गरी 4 नम्बरमा हेर्नुहोस्, 1 2 3 4 1 2 3 कति? 12 वटा। फरक आयो त? मैले अनुमान गरेको र वास्तविकमा केही फरक आयो? आएन। त्यसैले 0 भयो। अब 5 नम्बरमा हेरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 र मैले अनुमान गरेको पनि 15 थियो। फरक आयो? आएन। त्यस्तै 6 नम्बरको 1 2 3 4 4 दुना 8 8 भयो, फरक आयो। कतिको फरक आयो? 2 को। त्यस्तै 7 नम्बरको हेर्नुहोस् है त। 1 2 3 4 5 6 7 8 9 9 दुना 18 भयो र मैले यहाँ अनुमानित गरेको कति छ? 14 छ। 18 मा 14 घटाउँदा कति हुन्छ? भन्नुहोस्। हो, 4 हुन्छ। फरक कति आयो? 4 आयो। यसरी हामीले के गर्यौँ त? यो हामीलाई प्रश्न नम्बर 3 मा भनेको थियो, तल दिएका आयतहरूको क्षेत्रफल अनुमान गर्नुहोस् र ठाडो र तेस्रो सिधा रेखाहरू खिची 1 सेमी लम्बाइका एकाइ वर्गहरू बनाएर वास्तविक क्षेत्रफल पनि पत्ता लगाउनुहोस् भनेको थियो र तालिकामा भर्नुहोस् भनेको थियो। हामीले अनुमान गर्यौँ र 1 सेन्टिमिटरको लम्बाइमा हामीले ठाडो र सिधा तेस्रो रेखाहरू कोरेर वर्गहरू बनायौँ र हामीले के पायौँ त? केही अनुमान गरेका ठिक रहेछन् र केही कुराहरू केही अनुमान गरेका के रहेछन्? फरक आयो भन्ने कुरा हामीले यहाँ बुझिसकेका छौँ र मलाई विश्वास छ तपाईहरूले यो क्षेत्रफल भन्ने पाठ बुझिसक्नु भएको छ। र यसरी हामीले के गर्यौँ त? यो पाठ अन्तिम हामीले सकिसकेका छौँ, पाठ 22। र यसरी गरेर हामीले सकिसक्यौँ। हामीले के गर्यौँ त? यो हाम्रो कक्षा 3 को मेरो गणित भन्ने विषयको 22 वटा पाठहरू हामीले पढिसकेका छौँ र यहाँ तल यहाँ लेखेको छ तपाईहरूलाई CU इन ग्रेड 4 भनेको छ। के भनेको छ? CU इन ग्रेड 4 भनेको छ। र हामीले यसरी कक्षा 3 को गणित किताब पढिसकेका छौँ नानी बाबुहरू। अब तपाईहरूले घरमा बसेर राम्रोसँग पढ्नु पर्यो, परीक्षाको तयारी राम्रोसँग गर्नु पर्यो, पास हुने गरी पढ्नु पर्यो। अनि पास भएर हामी अब
कक्षा 4मा भेट्नेछौँ भनेर यहाँ किताबको अन्तिम पान्नामा लेखेको छ र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले राम्रोसँग मेहनत गरेर पढ्नुभएको छ र यदि कुनै ठाउँ कुनै विषयमा पनि केही समस्याहरू छ भने म यहाँ तपाईलाई एउटा नम्बर दिन्छु। सबैजनाले यो नम्बर टिप्नुहोस्। 98 4 95 95 8 95। हेर्नुहोस्, यो नम्बर मैले यहाँ लेखिदिएको छु। यो नम्बरमा तपाईले फोन गरेर आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ र नजानेको प्रश्नहरूलाई सोध्ने बानी बसाल्नु होला। र हैन मलाई फोन गर्दा डर लाग्छ जस्तो लाग्छ भने यही नम्बरमा तपाईले भाइबरमा, व्हाट्सएपमा अथवा टेलिग्राममा तपाईले मेसेज गरेर सर मलाई यो कुरा आएन, मलाई सिकाउनुहोस् भनेर प्रश्न गर्न सक्नुहुनेछ। हामी तपाईको सेवामा निरन्तर लागि परिरहेका छौं र तपाईको एक कल आयो भने समस्या हल गर्ने जिम्मा हाम्रो हो र नजानेको प्रश्नहरू तपाईले सोध्नु होला भन्दै कक्षा 3 को गणित यही सकेको छु मैले र सायद तपाईहरु पास हुनुभयो भने कक्षा 4 मा हामी भेट्ने छौं भन्दै राम्रोसँग पढ्नुहोस्। तपाईको दिन शुभ रहोस् भन्दै म तपाईहरु सामुबाट बिदा हुन्छु। हस्त नमस्कार।